मुड खराब भयो भन्दैमा गलत शब्दहरू कहिले पनि नबोल्नुहोस्, किनकि मुड बदल्न सकिन्छ तर शब्द बदल्न सकिँदैन। त्यसैले सोचेर मात्र बोल्ने बानी गर्नुहोस्। यही बानीले तपाईको जस्तो सुकै सम्बन्धहरू पनि सुन्दर हुन सक्छ। तपाईको साथीभाइ, छरछिमेकी, इष्टमित्रदेखि लिएर तपाईको परिवार, तपाईको पार्टनर अनि जिन्दगी त्यसै राम्रो हुन्छ। जब अरूलाई खुसी राख्न सकिन्छ नि, अनि मात्र आफू खुसी भइन्छ। फेरि जब आफू खुसी भइन्छ अनि मात्र अरूलाई पनि खुसी राख्न सकिन्छ। मायाका कुराकानीहरू सधैँ गर्दै गर्दा आज म आफ्नो घरभित्रको श्रीमतीलाई खुसी बनाउन के गर्ने के नगर्ने यस्ता कुराहरू हजुरहरूसँग शेयर गर्न गइरहेको छु। भनिन्छ नि, जब घरको श्रीमती खुसी हुन्छन् अनि मात्र उसले सबै परिवारलाई खुसी र सुखी राख्न सक्छिन्। मैले अघि पनि थोरै कुराकानी गरे, श्रीमती मात्र होइन, जो कोही पनि, जो कुनै व्यक्ति पनि आफू खुसी भएन भने उसले अरूलाई खुसी राख्नै सक्दैन के। उसको मनमा यति धेरै पीडा हुन्छ, ऊ कसैलाई पनि शेयर गर्न सक्दैन, ऊ भित्रभित्रै जलिरहेको छ, उसको मनमा एकदमै पीडा छ भने ऊ कसरी मुस्कुराउन सक्छ? अनि ऊ आफू मुस्कुराउन नसकेपछि अरूलाई कसरी हँसाउन सक्छ? त्यसैले अरूसँग खुसी हुनको लागि, अरूसँग हाँसेर कुरा गर्नको लागि, अरूलाई हँसाउनका लागि, फ्रीली कम्युनिकेसन गर्नका लागि पनि आफू नै खुसी हुनुपर्छ, मनदेखि नै। त्यसैले कोही मान्छेहरू रिसाउँदाखेरि यो त मान्छे त कति रिसा, अथवा हुन्छ नि आफ्नो पार्टनर ऊ चाहिँ कति साह्रो रिसाइ बसेको, जहिले पनि रिसाउँछ, मेरो पार्टनर त भएन, मसँग कहिले पनि खुसीले नै बोल्दैन, होइन, सायद उसले मलाई मन पराउँदैन होला, अथवा उसको बानी बेहोरा नै यस्तै छ, कहिले खुसी हुँदैन, कहिले अनुहार कालो बनाएर बस्छ भनेर हामी कहिलेकाहीँ भनेको सुन्छौँ नि अरूले पार्टनर बीचको समस्याहरूमा। त्यस्तो होइन कि, त्यसको मेन भित्री गुदीलाई हेर्नुपर्छ, बाहिरी बोक्रालाई मात्र होइन। भित्री गुदीलाई निहाल्नका लागि चाहिँ त्यो रिसाउने व्यक्तिको नजिक हुनु पर्यो, उसको मनोभावलाई बुझ्नु पर्यो, ऊ किन रिसाइरहेको छ, उसले मलाई किन घृणा गर्दैछ भनेर बुझ्नु पर्यो। उमा केही न केही समस्या हुन्छै हुन्छ कि 100%। उमा केही न केही समस्या हुन्छ, अथवा तपाईँले कुनै बेला उसको चित्त दुखाउनु भएको छ, अथवा दुखाइरहनु भएको छ कुनै कुराले भने उसलाई पीडा हुन्छ मनमा, अथवा कुनै किसिमको टेन्सन होला मनमा, र उसलाई टेन्सन भयो, पीडा भयो, र त्यही पीडा चाहिँ उसको बाहिरी स्वभावमा पनि देखियो। त्यसैले उसको पीडा चाहिँ के हो, उसको मनभित्र के कुराहरू बितिरहेको छ, त्यो कुराहरू हामीले बुझेर, उसको मनोभावलाई बुझेर उसलाई खुसी बनाउने प्रयास गर्नुपर्छ। उसको हरेक दुःखहरूमा सहयोग गर्नुपर्छ, जसो तसो उसलाई त्यो समस्याबाट बाहिर निकाल्नुपर्छ, अनि मात्र ऊ खुसी बन्न सक्छिन्। जब उनी खुसी हुन्छन्, तपाईलाई पनि खुसी राख्नेछ सधैँभरि, अनि आफ्नो परिवारलाई पनि खुसी खुसी साथ राख्नेछ। जब परिवारमा खुसी नै खुसी हुन्छ नि, जस्तो सुकै दुःख कष्टहरू पनि तपाईहरुले हाँसी हाँसी टार्न सक्नुहुन्छ। दुःख त कसलाई हुँदैन र, जो कसैलाई पनि हुन्छ, तर त्यसलाई सामना गर्ने शक्ति अनि त्यसलाई हाँसी हाँसी टार्न सक्ने क्षमता परिवार भित्रको सबै सदस्यहरुमा हुन एकदमै आवश्यक हुन्छ। अझ धेरै श्रीमतीहरुमा यस्तो कुरा हुनुपर्छ कि, किनभने छोरा मान्छेहरु काम गर्नका लागि बाहिर जान्छन्, अथवा घरमा त्यति नबस्ने पनि हुन्छ कति, हैन, आफ्नो आफ्नो व्यापार होला, जब होला, काम होला। त्यस्तो भयो भने श्रीमतीले नै बढी आफ्नो परिवारलाई केयर गर्नुपर्ने हुन्छ। हुन त अहिलेको यो मोडल एजमा केटी मान्छेहरु, श्रीमतीहरु बाहिरको काम नगरेर भित्रकै मात्रै गर्छ। बाल बच्चाहरूसँग श्रीमती नै हुनुपर्छ भन्ने पनि छैन। आज भोलि त प्राय हामी केटी मान्छेहरू पनि आफ्नै खुट्टामा उभिन चाहन्छौं, हैन, इन्डिपेन्डेन्स चाहन्छौं। त्यसले गर्दाखेरि सबैजना व्यस्त हुन सक्छ। यो कुरा भर्सक सबैले बुझेकै राम्रो, श्रीमानले पनि बुझेको राम्रो, श्रीमतीले पनि बुझेकै राम्रो। तर पनि अलिकति हुन्छ नि, बच्चाहरूलाई फकाउने, आफ्नो परिवारलाई झिमाउन सक्ने क्षमता चाहिँ केटी मान्छेमा नै अलिकति बढी हुन्छ। त्यसले गर्दा केटी मान्छे नै खुसी हुनुपर्छ सधैँ। आमा भन्छ नि, आमा भन्ने शब्द कति प्यारो छ। नानीहरू बढी आमासँग नै एट्र्याक्ट हुन खोज्छ। त्यसले गर्दाखेरि मेन आमाले भनौं अथवा श्रीमतीले नै आफ्नो परिवारलाई केयर गरेको राम्रो हुन्छ। तर त्यसको लागि चाहिँ
श्रीमानले पनि श्रीमतीलाई साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो, आफ्नो श्रीमतीलाई खुसी साथ राख्न सक्नु पर्यो। हजुर श्रीमतीलाई खुसी बनाउन के गर्ने के नगर्ने यसको बारेमा मैले टिप्स लिएर आएको छु। यिनै कुराहरू आज हजुरहरूसँग शेयर गर्न गइरहेको छु। सुखी वैवाहिक जीवनको पछाडि धेरै कारणहरू हुन सक्छ। कहिलेकाहीँ मनमुटाव भई झगडा हुनु, सम्बन्धमा उताप चढाव आउनु सामान्य हो। वैवाहिक सम्बन्ध खुसी, सुखी र स्वास्थ्य बनाइराख्नका लागि केही कुराहरूमा सचेत हुन एकदमै आवश्यक छ। वैवाहिक सम्बन्ध बिग्रनुमा धेरै कारणहरू हुन सक्छ। ससानो बानीले गर्दा वैवाहिक सम्बन्ध कमजोर बनाइदिन्छ। ससानो कुरा भनेर हामी त्यति ध्यानै दिँदैनौं। यही ससानो कुरालाई आफ्नो जीवनमा अपनाउन सके तपाईको वैवाहिक जीवन अवश्य पनि सुखी र खुसी बन्नेछ। यो सामग्रीमा श्रीमतीलाई खुसी पार्ने केही टिप्सहरू दिँदैछु। हरेक व्यक्तिको स्वभाव, इच्छा र सोच्ने तरिका फरक फरक हुन सक्छन्। त्यसैले सबै टिप्स सबैका लागि उपयुक्त नहुन पनि सक्छ। त्यसकारण हरेक श्रीमानले आफ्नो श्रीमतीको सोच, स्वभाव र परिस्थिति अनुसार यी कुराहरू पालना गर्न एकदमै जरुरी छ। श्रीमतीलाई खुसी बनाउन के गर्ने के नगर्ने सुन्नुस् है त। टिप्स नम्बर 1, आफ्नो श्रीमतीलाई माया गरेर बोलाउने। नम्बर 2, आफ्नो श्रीमतीलाई अरू केटीहरूसँग तुलना पटक्कै नगर्ने। नम्बर 3, श्रीमतीको माइतीको नराम्रो कुरा गर्दै नगर्ने। नम्बर 4, श्रीमतीलाई घरको काममा सधैँ सघाउने। नम्बर 5, बाहिर निस्कदा कहाँ जान लागेको, कति समय लाग्छ सबै भनेर निस्कने। श्रीमतीलाई खुसी बनाउन के गर्ने के नगर्ने यसको बारेमा चाहिँ आज म हजुरहरूसँग विशेष गरेर कुराकानी गरिरहेको छु र 5 वटा टिप्सहरू मैले हजुरहरूलाई बताइसकेको छु। अब बाँकी टिप्सहरू हजुरहरूसँग शेयर गर्दैछु, सुन्नुस् है त। नम्बर 6, खाना खाँदा खानेकुरा मिठो छ भनेर तारिफ गर्न नबिर्सने। यस्तै सानो सानो कुराहरूमा माया लुकेको हुन्छ नि त, हैन? भन्छ नि अझ केटी मान्छेलाई धेरै तारिफ चाहिन्छ कि आफ्नो प्यारो मान्छेबाट धेरै तारिफ चाहन्छन् कि श्रीमतीहरू। त्यसले गर्दाखेरि नमिठो भनेर पटक्कै नभनिदिनुस्। उसले दुःख गरेर बनाएको हुन्छ नि त तपाईको लागि, आफ्नो परिवारको लागि। त्यसैले सधैँ उसले बनाएको खानेकुराहरूको तारिफ गरिदिनुस्। बरु कुनै खाली भएको समयमा तपाईले यसलाई यसरी बनाउनु पर्छ, यस्तो बनाउँदा यस्तो हुन्छ भनेर सम्झाउन सक्नुहुन्छ। ओके। नम्बर 7, हरेक कुराको अधिकार श्रीमतीलाई पनि दिने। कुनै काम गर्नु अघि दुवैले सल्लाह गरेर मात्र निर्णय लिने। नम्बर 8, साथीभाइहरूसँग श्रीमतीको कुरा नकाट्ने र श्रीमतीको कुरा ध्यान दिएर सुन्ने। नम्बर 9, व्यस्त भएको बेला पनि समय निकालेर बाहिर घुम्न लैजाने अथवा फिल्म हेर्न जाने। नम्बर 10, अफिसको तनाव घरमा नलाने। नम्बर 11, श्रीमतीको साथीलाई पनि सम्मान गर्ने। नम्बर 12, श्रीमतीले मन परेर किनेको सामानलाई नराम्रो नभन्ने, त्यसलाई पनि वर्णन गरिदिने, प्रशंसा गरिदिने। नम्बर 13, बाहिर हिँड्न लागेको बेला श्रीमतीको कपडाको टिक्का टिप्पणी नगर्ने। नम्बर 14, ऊ सन्चै छ भने पनि उसको सन्चो बिसन्चोको कुराहरू सोधिराख्ने।
हजुर, मैले यी टिप्सहरू हजुरहरूसँग शेयर गरिसकेको छु। हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोस् है त। मायासँग सम्बन्धितका कुराकानीहरू आज मैले हजुरहरूसँग गरे र त्यसमध्ये पनि श्रीमतीलाई खुसी बनाउन के गर्ने के नगर्ने यसको बारेमा हजुरहरूसँग शेयर गरिसकेकी छु। पक्कै पनि यी टिप्सहरूले हजुरलाई साथ सपोर्ट दिनेछ अनि हजुरले आफ्नो श्रीमतीलाई खुसी बनाउन सक्नुहुनेछ र आफ्नो परिवार सुन्दर बनाउन सक्नुहुनेछ भन्ने आशा राखेकी छु। अब भने चाहिँ कार्यक्रमको लगभग अन्तिम समयमा आइपुगेकी छु। आफ्नो सम्बन्धहरूलाई एकदमै सुन्दर बनाउनुहोस्, खुसी रहनुहोस्, माया दिनुहोस्, माया लिनुहोस्। जब तपाईले कसैलाई सहयोग गर्नुहुन्छ तपाईले पनि सहयोगै पाउनुहुनेछ, ढिलो चाँडो जेसुकै भए पनि। अनि तपाईले जसलाई खुसी दिन चाहनुहुन्छ तपाईले पनि खुसी नै पाउनुहुन्छ। त्यसरी नै तपाईले कसैलाई धेरै माया दिनुहुन्छ भने तपाईले पनि धेरै धेरै माया नै फिर्तामा पाउनुहुनेछ। त्यसैले त म भन्छु माया दिनुहोस्, माया लिनुहोस्, आफ्नो जिन्दगी सुन्दर बनाउनुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आफ्नो मायाको ख्याल राख्नुहोस् अनि हजुरहरूको सम्बन्ध एकदमै सुन्दर बनोस्। फेरि पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु। हजुर यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरहरू सबैजनालाई। माया दिनुहोस्, माया लिनुहोस्। म स्मृति पनि बिदा हुन्छु। हस्त सेवारो।